ठमेल बजार अब 24 घण्टा खुल्ने थालेपछि काठमाडौँमा बढ्न थाल्यो चहल पहल। हिजोदेखि ठमेल र दरबार मार्ग 24 घण्टे खुल्यो। युवाहरू सरकारमा आउँदा केही न केही परिवर्तन हुँदो रहेछ भन्ने देखिएको छ। 2081मा अब फलदायी हुन्छ। गृहमन्त्री लामिछाने छोरी चेली र आमाहरू ठमेल आउन सक्ने बनाउने गृहमन्त्री रवि लामिछानेको दाबी। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ने घोषणा गर्दै गृहमन्त्रीले भने काठमाडौँ चलायमान शहर बनोस्, अझै यसलाई व्यवस्थित गर्दै लैजान्छ। सरकारले हिउँदे अधिवेशन अन्त्य गरे लगतै नेपाली कांग्रेसले बोलायो संसदीय दलको बैठक। के होला एजेन्डा, यसबारेमा सम्पूर्ण जानकारी। गृहमन्त्री रवि लामिछाने खुसीले गदगद। संसद अन्त्य भएपछि अब कसो गर्ला कांग्रेस? गृहमन्त्रीमाथि छानबिन समिति मागिरहेका बेलामा सरकारले अधिवेशन अन्त्य गरेपछि अब कसो गर्ला कांग्रेस? काठमाडौँलाई जिउँदो जाग्दो शहर बनाउन गृहमन्त्री रवि लामिछाने लागे परे संसद प्रचण्डको अस्थिर प्रवृत्तिको कोपा भजनमा परेको वर्ष सकियो। राजनीतिक उथल बुर्थल वर्षको 2080 प्रधानमन्त्रीबाटै अस्थिरता। हाई प्रोफाइलका नेताहरूलाई लाग्यो हतकडी, केही छुटे केही थुनामै। सहकारी ठगीमा लामिछाने विरुद्ध छानबिन समिति बनाउने बारे ईश्वर पोखरेलको टिप्पणी। प्रश्न उठेपछि अडिट हुनको लागि तयार हुनुपर्छ। नयाँ साल लागेसँगै इलाम तात्न थाल्यो। उपनिर्वाचनको लागि शीर्ष नेताहरू इलाम केन्द्रित। इलाममा मदिरा बिक्री वितरणमा आजदेखि रोक। नयाँ वर्षमा पर्यटकले भरियो बन्दीपुर इलाम क्षेत्रमा 2मा बलिया मानिएका यी 4 उम्मेद्वार कसको के एजेन्डा छ, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। कसले मार्ला बाजी, अब कसो होला? वामपन्थी शक्तिबीच एकताको खाँचो भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। समाजवादको आधार तयार पार्न समाजवादी संस्कृति आधारभूत शर्त भएको प्रचण्डको भनाई। 2081मा पनि राजनीतिक अस्थिरताकै चिन्ता, राजा आउने सङ्केत यस्तो छ। भित्रभित्रै प्रचण्डको रणनीति, आफ्नो सत्ताको लागि राजासँग पनि घुँडा टेक्न सक्छन् प्रचण्ड। र नयाँ वर्षलाई देश बन्दैन भन्ने भ्रमबाट मुक्त बनाउनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। देश र जनताले सुख पाउनु प्रधानमन्त्री र मन्त्रीहरू नै गतिला हुनुपर्छ। प्रेम सुनवाल एमाले पर्वतमा शर्मालाई पराजित गर्दै पदाधिकारीमा पहाडीको प्यानल विजयी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रो समाचार अपडेट तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजनीतिक दलहरूका भाषा र भाषणका प्रमुख अंश नै स्थायित्व, सुशासन, विकास र समृद्ध हुन्। नेताहरूले लिखित वा मौखिक रूपमा व्यक्त गर्ने धारणालाई यी नै विषयले ओजिलो पारिदिएका हुन्छन्। सार्वजनिक मञ्चहरूमा उभिएर स्थायित्व, सुशासन, विकास र समृद्धिको भाषण दिने राजनीतिक नेतृत्वले नयाँ वर्ष 2081को शुभकामना दिने क्रममा पनि यिनै कुरा जोड दिएका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थिरतालाई 2081 मुख्य जिम्मेवारी भित्रको प्रमुख एकका रूपमा लिएका छन्। शुभकामना सन्देशमा प्रधानमन्त्री प्रचण्डले भनेका छन्, सत्ता समीकरणमा आबद्ध दलहरूको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनीतिक स्थिरता सुदृढ बनाउनु, अर्थतन्त्र सुधारमा गुणात्मक प्रदान गर्नु, समृद्धको बलियो जग बसाउनु, सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु विक्रमसम्म 2081 मूल जिम्मेवारी हुन्। उनले विगत वर्षका अनुभवबाट शिक्षा लिए नयाँ वर्षमा अझ बढी मेहनतका साथ आफ्ना कार्यक्षेत्रमा खटी सुशासन, समृद्ध र सामाजिक न्यायका निम्ति समर्पित हुन आह्वान समेत गरेका छन्। साथै यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि सुशासन कायम गर्दै आर्थिक विकास र समृद्धिको यात्रामा अग्रसर हुनुपर्ने उल्लेख गरेका छन्। अर्का पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष नेपालले पनि आर्थिक समृद्धिमा जोड दिएका छन्। तर दलहरूले यसरी स्थायित्व, विकास, समृद्धि र सुशासनको सङ्कल्प गरे पनि व्यवहारमा सत्ता स्वार्थमै केन्द्रित देखिएको आम बुझाइ छ। पटक पटक सत्ता समीकरण परिवर्तन र मन्त्रीमण्डल हेरफेर गर्नाले 2080 राजनीतिक दृष्टिकोणले देश र जनताका लागि फलदायी नभएको धेरैको ठम्ब्याइ छ। राजनीतिक दलकै कतिपय नेताहरूले गत वर्ष नेपाल र नेपालीका लागि सुखद नरहेको निष्कर्ष निकालेका छन्। एमाले महासचिव शङ्कर पोखरेल 2080 साल
अस्थिरताको दुष्चक्रको भूमिमा नेपालका राजनीति रहेको बताए। नयाँ वर्षको शुभकामना दिँदै पोखरेलले वर्षको अन्तिमतिर बनेको समीकरणले भने जनतामा नयाँ आशा सञ्चार गरेको ठकुवा गरेका छन्। राजनीतिक स्थायित्वका लागि मुलुकमा ढिलो चाँडो द्विकिताको ध्रुवीकरण आवश्यक छ। राजनीति त्यो कोर्समा नगई अहिले जो सबैभन्दा थोरै सिट ल्याउँछ उसैले प्रधानमन्त्री मुख्यमन्त्रीको बार्गेनिङ गर्ने सांसदहरूकै सङ्ख्या बराबरको मन्त्री बाँग्ने परिस्थिति आएको छ। त्यसकारण दुई ठुला शक्तिहरूबीच प्रतिस्पर्धा आजको आवश्यकता हो। त्यो दिशातर्फ राजनीतिलाई लैजाने गरी अबका कोर्सहरू अगाडि बढ्ने एमाले तयारी थालेको छ। तर 2084 सम्मका लागि जनादेश प्राप्त भइसकेकाले यसैबाट स्थायित्वको ग्यारेन्टी नहुने सचिव पद्मा अर्यालले बताएकी छन्। यो 5 वर्षका लागि जनादेश प्राप्त भइसकेको छ। यसको आधारमा अहिले सम्हालिने खालको वातावरण नबन्दा त अस्थिरता नै हो। उनले भनिन् अङ्कगणितकै आधारमा राजनीति चल्ने हो। अस्थिर दलको उपमा नै पाएको अर्को सत्तारूढ दल माओवादी केन्द्र अझै स्थिरताको ग्यारेन्टी गर्न नसकिने बताउँछ। माओवादी सचिव लीलामणि पोखरेल वर्तमान निर्वाचन प्रणालीका कारण स्थायित्वतिर जान नसकिने बताउँछन्। देशको वर्तमान ठुलो दल काङ्ग्रेस स्थायित्वका लागि अब आफै मुख्य जिम्मेवार हुने बताउँछ। काङ्ग्रेस प्रचार विभाग प्रमुख मेन विश्वकर्मा अस्थिरताको चरम प्रयोग भइसकेकाले अब ठुला दलहरूबीच सहमति र सहकार्य आवश्यक रहेको बताइएको छ। 2081 पनि राजनीतिक उथलपुथल हुने सङ्केत देखिएको छ भने केपी शर्मा ओलीले प्रचण्डले धोका दिएको बिर्सेका छैनन् र धोकेबाजलाई कुनै पनि हालतमा पल्टाएर छाड्ने यता काङ्ग्रेसका नेताहरूले पनि ठकुवा गरेका छन् भने 2081 सायद इलाम क्षेत्रमा 15 वैशाखको निर्वाचनपछि राजनीतिमा उथलपुथल हुने देखिएको छ भने नेकपा एमाले र काङ्ग्रेस बीचको सहकार्यपछि स्थायी सरकार बन्ने सम्भावना देखिएको छ। साना दल र माओवादी केन्द्र निर्णायक दललाई पनि पाखा लगाउने गरी एमाले र केपी शर्मा ओलीबीच एमाले अध्यक्ष केपी शर्मा ओली र देउवाबीच भित्रभित्रै सहमति भएको एक नेताले जानकारी दिएका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजधानी काठमाडौँका मुख्य 2 पर्यटकीय चहल पहल हुने क्षेत्र ठमेल र दरबार मार्ग शनिबारदेखि पूर्णकालीन समय खुल्ने 24 घण्टै भएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यी 2 क्षेत्र पूर्णकालीन समय खुलाउने कार्यक्रमको शनिबार घोषणा गरेका हुन्। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डको संयुक्त आयोजनामा ठमेलमा आयोजित कार्यक्रममा लामिछानेले ठमेल र दरबार मार्ग पूर्णकालीन खुल्ने कुराले काठमाडौँ चलायमान सहर बनोस् भन्ने आफ्नो चाहना रहेको बताए। उनले यो सुरुवात भएको र निरन्तरता दिनका लागि सबैको सहयोग आवश्यक पर्ने बताएका छन्। यो ऐतिहासिक सुरुवात भएको यसले सकारात्मक सन्देश दिन्छ। काठमाडौँ चलायमान सहर बनोस् भनेर यसको सुरुवात 2 ठाउँबाट गरिएको हो। यहाँको अनुभवका आधारमा अन्य ठाउँमा पनि खुला गर्दै जाने हो। ठमेल र दरबार मार्गका बजार पूर्णकालीन समय सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले मापदण्ड आचार संहिता र सुरक्षा योजना जारी गरेको छ। मापदण्ड र आचार संहिताले ठमेल र दरबार मार्ग क्षेत्रलाई अझ राम्रो र पर्यटक मैत्री बनाउने गृहमन्त्री लामिछानेको भनाइ छ। उनले व्यवसायी तथा घर धनीको पनि हित हुने बताएका छन्। सुरक्षा व्यवस्थाको प्रत्याभूति सरकारको तर्फबाट गरिने गृहमन्त्री लामिछानेले बताए। यहाँका व्यवसायी कर्मचारी पर्यटक सबैलाई सुरक्षाको पूर्ण प्रत्याभूति गरिन्छ तर सफल बनाउने हामी सबैको दायित्व छ, त्यसमा ध्यान दियौँ। उनले भनेका थिए संसारभर परिचित ठमेलको पहिचान थप स्थापित गर्न पनि यो अभियान सुरु गरेका हौँ। गृहमन्त्रीले स्थानीयका जायज चासोको सम्बन्ध गर्न सरकार तयार रहेको बताए। उनले विकृति विसङ्गति अन्त्यका लागि सामूहिक प्रयास हुनुपर्ने बताएका छन्। नयाँ राजनीतिक दलको नेताका रूपमा सरकारमा गएकाले राम्रो काम गर्ने र नराम्रो नगर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2081 नेपाली समाजलाई निराशा भरम र अविश्वासबाट मुक्त गरी विश्वास जगाउने वर्षका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। प्रवासी नेपाली मञ्च ONF अन्तर्राष्ट्रिय कमिटीद्वारा नयाँ वर्ष 2081 को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई गैराती भर्चुअल रूपमा सम्बोधन गर्दै अध्यक्ष ओलीले नयाँ वर्षलाई देश बन्दैन भन्ने भ्रमबाट मुक्त वर्ष बनाउनु पर्नेमा जोड दिएका हुन्। म बनाउँछु मेरो देश भन्ने विश्वास जगाउने वर्षका रूपमा 2081 लाई स्थापित गर्नुपर्ने जोड दिँदै अध्यक्ष ओलीले कुनै पनि देश अरू कसैले नभई आफैले बनाउनु पर्ने स्पष्ट पारे। नेपाल अरू कसैले आएर बनाइदिँदैन, हामी नेपाली आफैले बनाउने हो। यो दह्रो आत्मविश्वास हामी सबैमा हुनुपर्छ, विशेष गरी युवामा यो हुनुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल निर्माणको अभियानमा बाधा खडा गर्ने तत्त्वहरूले 3 वटा गलत भाष्य निर्माण गरिरहेको उल्लेख गर्दै सतर्क रहन सबै नेपाललाई आग्रह गरेका छन्। उनले नेपाल बन्दैन भन्ने कुरा 100% झुटो रहेको तथ्यसहित 3 विषयमा प्रष्ट हुन आग्रह गरे। केपी शर्मा ओलीले भने पुराना पार्टी सबै खराब हुन् भन्ने कुरा
जन्मसिद्ध श्रेष्ठता कायम गर्ने कुरा र नेपाल बन्दैन, कसैले बनाउन सक्दैन भन्ने कुरा अहिले अफवाहका रूपमा फैलिएको छ। यी तीनै कुरा गलत हुन्। अहिले जबरजस्त रूपमा अफवाह फैलाइएर गलत भाष्य निर्माण गर्न खोजिएको र त्यसबाट जनतामा निराशा ल्याउने प्रयत्न भइरहेको उनको भनाइ छ। नयाँ सत्ता समीकरण बनिसके मुलुक सही बाटोमा आएको र अब राष्ट्रिय हित तथा विकासको गति तीव्र ढङ्गले अगाडि बढ्ने केपी शर्मा ओलीको विश्वास छ। विगतमा एमाले नेतृत्वको सरकार ढालेर काङ्ग्रेस नेतृत्वको गठबन्धन बनेपछि मुलुकले ठूलो क्षति बेहोर्नु परेको भन्दै उनले देशका लागि नयाँ सत्ता समीकरण बनाउनु पर्नेको दावी गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै पनि सम्झौता नहुने बताएका छन्। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसी साटासाट गर्न पुगेका थिए। प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कोवरलाई साथमा लिएर पुगेका गृहमन्त्री लामिछानेले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्धता जाहेर गरेका छन्। शहरमा राति, बिहान, साँझ कतै जानु पर्दा शहरमा खुला ठाउँहरू छन्, सुरक्षित छन् भन्ने सन्देश हरेक देशले दिइरहेको छ। त्यो हुनुपर्छ। आजको बदलिदो परिस्थितिमा 7-8 बजे अँध्यारो हुने भन्ने हुँदैन। व्यापार व्यवसाय चलोस्, मानिसहरूको चहल पहल बढोस्। काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गर्न लागि उनको भनाइ छ। रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन। हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पम्प 24 घण्टा खुला गरेका छौँ। उनले भने अन्य पनि खुल्ने क्रममा छन् भन्ने सुनेको छु। त्यसकारणले चलायमान भए अर्थतन्त्र पनि चलायमान हुन्छ, रोजगारीका अवसर खुल्छन्। कर्मचारीमाथि दबाव र राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने उनको जिकिर छ। सबै गुनासाहरू यथोचित ढङ्गले सम्बोधन हुन्छ। म जानकार छु, यसमा सबै समस्या समाधान हुनेछन्। सेवा अवधि लगायत सबै विषयहरू एकमुष्ट रूपमा सम्बोधन हुन्छन्। राष्ट्र सेवकहरूलाई कहीँ कतै अन्याय नपरोस्। सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरसम्म कुनै अन्याय नहोस्, कसैलाई पनि दबाव वा राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल र सुरक्षाको काम अझ बढाउनका लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको स्पष्टीकरण दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डा शेखर कोइरालाले लोकतन्त्र, संघीयता र गणतन्त्रमाथि चौतर्फी आक्रमण भइरहेकाले नेपालका राजनीतिक दलहरू यसलाई निस्तेज पार्न लाग्नुपर्ने बताएका छन्। नयाँ वर्ष 2081 को अवसरमा शुभकामना वक्तव्य जारी गर्दै उनले राजनीतिक दलहरूमा देखिएको सत्ता लिप्सा र अराजक व्यवहारले दलहरूलाई नराम्ररी जनताको कठघारामा उभ्याएको बताएका छन्। राजनीतिक समाजसेवा तथा राष्ट्र निर्माणको अभियान भएकोले यो अभियानमा निष्ठावान, नैतिकतावान र इमान्दार व्यक्तिहरू किमार्थ पछाडि पर्न नहुने नेता कोइरालाको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। राज्यका सार्वजनिक संस्थाहरूलाई दलीय राजनीतिबाट मुक्त राख्न नसके नागरिकको दृष्टिमा तिनको उपयोगिता स्थापित गर्न सम्भव नहुने बताएका छन्। नेता कोइरालाले राज्यका सबैजसो सरकारी निकायमा व्यापक सुधारको खाँचो उलाएका छन्। यो सुधार प्रक्रिया अब ढिलो गर्दा लोकतन्त्रमाथि खतरा बढाएर जाने उनको भनाइ छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ वर्षसँगै गृहमन्त्री रवि लामिछानेले 3 नयाँ सुरुवात गरेको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा नयाँ वर्ष 2081 को शुभकामना दिँदै उनले पहिलो बुदामा काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाइएको जनाएका छन्। त्यसैगरी दोस्रो नयाँ सुरुवातमा ठमेल र दरबारमार्ग क्षेत्र व्यापारिक प्रयोजनका लागि स्पष्ट मापदण्ड, आचार संहिता र पूर्ण सुरक्षा प्रत्याभूति सहित नयाँ वर्ष 2081 सँगै 24 घण्टा खुल्ने जानकारी दिएका हुन्। तेस्रो नयाँ काममा विभिन्न आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने गृह मन्त्रालयले निर्णय गरेको लामिछानेको भनाइ छ। उनले लेखेका छन्, शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारप्रति सम्मान छ। यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन। आफूले कार्यकाल सुरु गरेपछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको र बिल चाँडै पठाइने पनि उनले सबैलाई जानकारी गराएका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले संसदको हिउँदे अधिवेशन वैशाख 2 गतिबाट अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 2 गते राति 12 बजेबाट हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यसअघि नेपाली काङ्ग्रेसले सहकारी ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका बारेमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको थियो। यसबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरेले प्रमुख दलका
दलका शीर्ष नेताहरूलाई राखेर संसद खुलाउन पटक पटक छलफल गरेको भए पनि त्यसले सार्थकता पाउन सकेन। त्यसपछि पनि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आफ्नो मागबाट पछाडि नहटेपछि सत्तारूढ दल एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको भेटघाटपछि मन्त्री परिषदले संसद अन्त्यको सिफारिस गरेको हो। मन्त्री परिषद बैठक बस्नु अघि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। छलफलमा सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री र अन्य विविध विषयमा छलफल भएको बताइएको छ। गृहमन्त्री एवं राष्ट्रपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि नेपाली काङ्ग्रेसले रविको राजीनामा मागिरहेका बेला संसद अधिवेशन अन्त्य गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गृहमन्त्रीलाई राजीनामा गराउँदा त्यसको असर सबैभन्दा बढी एमालेलाई पर्ने देखिएपछि संसद नै अन्त्य गर्ने निर्णयमा पुगेको अनुमान गरिएको छ। यसअघि प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेको बचाउ गर्दै संसदमा जवाब दिइसकेका छन्। यता अध्यक्ष ओलीले पनि गृहमन्त्री लामिछाने निर्दोष रहेको आशयको अभिव्यक्ति दिँदै आइरहेका छन्। ओली र प्रचण्डले आफ्ना नेता कार्यकर्ताहरू मुछिने भए देखिएपछि गृहमन्त्री अहिले किङ मेकर बनेका छन् भने प्रचण्डको राजनीतिक भविष्य अथवा यो अहिलेको राजनीतिक भविष्य रविको वरिपरि घुमेको देख्न सकिन्छ। विक्रमसम्म 2080मा नेपालको राजनीतिक सत्ताको झम्टेमै केन्द्रित रह्यो। त्यसका मुख्य खेलाडीको रूपमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन्। नयाँ सत्ता समीकरण बनाउने र पुरानो भत्काएर प्रधानमन्त्रीमा टिक्न सफल रहे पनि मुलुकको कार्यकारी प्रमुखको हैसियतले उनले आम जनतालाई आशा जगाउने काममा भने असफल रहेका छन्। स्थानीय र आम निर्वाचन भएपछि राजनीतिक स्थायित्व हुने र त्यसले निराशा चिर्न अपेक्षा थियो, तर राजनीतिक दलहरू सरकार बनाउने र ढलाउन केन्द्रित रहे, जसका कारण आम नागरिकमा उत्साह जाग्न सकेन, आक्रोश बढायो। दाहालको लेफ्ट राइटका कारण सङ्घ र प्रदेशमा सरकार बन्ने र भत्कने क्रम चलिरहेको छ। प्रतिनिधि सभामा तेस्रो पार्टीको हैसियत भए पनि दाहाल मुलुकको कार्यकारी प्रमुख कार्यकारी हुन सफल रहिरहेका छन्। राजनीतिक उथलपुथलमा रमाउने दाहालले 2080मा समीकरण फेरबदल गरे पनि आफू प्रधानमन्त्री बन्न सफल भए। करिब 1.5 वर्ष काङ्ग्रेससहित 8 दलको समर्थनमा प्रधानमन्त्री भएका दाहालले फागुनमा फेरि काँध फेरि उनी एमाले राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादीको समर्थनमा पुरा प्रधानमन्त्री हुन सक्नु दाहालको चतुर राजनीतिले काम गरेको छ। मन्त्रीका कारण सरकारले सोचे जस्तो परिणाम निकाल्न नसकेको बहानामा दाहालले काङ्ग्रेससहित फेरि सरकार तोडी। दाहालले काङ्ग्रेससँगको समीकरण तोड्नुको राजनीतिक कारण प्रमुख भने केही देखिएन। यद्यपि उनले प्रधानमन्त्री भइरहने भन्दा काम गर्नका लागि समीकरण बदल्नेको तर्क गरेका छन्। सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेससँग सहकारीको तार्किक आधार नभए पनि सरकार बनाउने खेलमा मात्रै गठबन्धन बनेको थियो। नेपाली काङ्ग्रेससँग किन गठबन्धन बनेको थियो, किन भत्कियो भन्ने आम नागरिकले चित्त बुझ्दो जवाब पाएनन्। नेकपा एमालेसँग गत फागुनमा पनि किन गठबन्धन भत्किएको थियो र अहिले फेरि किन गठबन्धन बन्यो। गत फागुनमा एमालेसँग गठबन्धन भत्किएपछि अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदकै लागि दाहाल काङ्ग्रेसतिर लागेको आरोप लगाएका थिए। काङ्ग्रेससहित सहकारी भएकै महिना नेपालको तेस्रो राष्ट्रपतिमा काङ्ग्रेस नेता रामचन्द्र पौडेल निर्वाचित भए। उता एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई पराजित गरी निर्वाचित भएका हुन्। उनी पूर्व सभामुख थिए। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नागरिक मुक्ति पार्टी सहित 2079 फागुनमा नेकपा एमालेसँग गठबन्धन टुटेको थियो। पुसमा बनेको दाहाल सरकार 2 महिनासम्म मन्त्री, सभामुख, उपसभामुख भागबण्डामा अल्झिएको थियो। एमालेसँग राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा कुरा नमिलेका कारण देखाउँदै काङ्ग्रेस माओवादी गठबन्धन बनेको थियो। प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच आधा कार्यकाल सरकारको नेतृत्व गर्ने भद्र सहमति भएको कार्यान्वयन हुन सकेन। यो वर्षको फागुनमा दाहाल बायाँ ढल्किँदा देउवाको प्रधानमन्त्री हुने चाहना छत्ताछुल्ल भएको छ। फागुनमा वामपन्थी सर्वोच्च सहित दाहाल पुनः प्रधानमन्त्री भए। मुख्य गरी एमालेसित सहकार्य भए लगतै ओझेलमा परिसकेको लिम्पियाधुरा लुपिलेक र कालापानी सीमा विवाद समाधान गर्ने विषय पर्खर भएर आएको छ। जबकि गत जेठमा दाहालको भारत भ्रमणका बेला यो प्रमुख छलफलको विषय बनेको थिएन। पछिल्लो समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू बाँचुन्जेल देशमा उथलपुथल भइरहने अभिव्यक्ति दिएसँगै देशमा उथलपुथल भइरहेको छ भने प्रधानमन्त्री प्रचण्डको निकास यो देशलाई जरुरी छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले संसद सञ्चालन गर्न नदिएका कारण चालु संसद हिउँदे अधिवेशन अन्त्य गर्नु परेको बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले संसद अधिवेशन अन्त्य गर्न र सुरु हुने क्रम जारी रहने बताए। प्रधानमन्त्री दाहाल र ओलीबीच समसामयिक राजनीतिक भेटघाटका क्रमका बारेमा छलफल भएको थियो। ओलीले भने जस्तै शुक्रबार बसेको मन्त्री परिषद बैठकले वैशाख 2 गते राति 12 बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष
सिफारिस गर्ने निर्णय गरेको छ। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समितिको माग गर्दै आएको छ। उक्त समिति नबनेसम्म संसद बैठक चल्न नदिने अडान समेत काङ्ग्रेसले राख्दै आएको छ भने यही कारण देखाउँदै अहिलेको सत्ता गठबन्धनले संसदको बैठक नै अन्त्य गरेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विगतदेखि वर्तमानसम्मले बताउँछ राजनीतिक सुधारमा आएको बताउने रवि लामिछाने यस्ता पात्र हुन् जसका पछाडि एकपछि अर्को विवाद लामबन्द छन्। आम नागरिकको नजरमा उनीमाथि चौतर्फी घेराबन्दी भए जस्तो देखिए पनि तारन्तार विवादमा उनी नै कसरी जोडिन पुग्छन् भन्ने प्रश्न जीवित छ। सञ्चारकर्ममा रहँदा होस् वा राजनीतिमा आएपछि लामिछाने कुनै न कुनै कारण चर्चामा छन्। 2080 सालमा पनि लामिछाने समाचारमा छाइरहे तर यसपल्टको चर्चा पनि सकारात्मक भन्दा नकारात्मक कारणले बढिरह्यो। 10 वैशाखमा भएको उपचुनावमा चितवन क्षेत्र नम्बर 2 बाट दोस्रो पटक जितेर संसदमा शानदार पुनरागमन गरेका लामिछाने वर्षको अन्त्यसम्म आइपुग्दा सहकारी ठगीको आरोप खेपिरहेका छन्। राजनीतिक रूपले उनका लागि यो वर्ष लाभदायक रह्यो। आफ्नै असावधानीले गर्दा अघिल्लो वर्ष सबै सार्वजनिक पद गुमाएका लामिछाने दोस्रो पटक चुनाव जितेर संसद मात्र छिरेनन्, फेरि उपप्रधान एवं गृहमन्त्री समेत बने। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग गठबन्धन तोडेपछि लामिछाने नेतृत्वको रासोपा नयाँ सत्ता गठनको महत्त्वपूर्ण घटक बन्न पुगेको छ। तर सहकारी ठगी प्रकरणले उनी वर्षभर विवादित बने। देशभरका विभिन्न सहकारीको अर्बौं रकम अपचलन गर्नेहरूमध्ये एक रहेको आरोप उनले संसदमै खेपिरहेका छन्। सहकारी ठगीको आरोपका माझ गृहमन्त्री बनेकोमा उनीमाथि नैतिक प्रश्नहरू समेत उठिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय छानबिन समिति गठन नगरेसम्म संसदमा लामिछाने संलग्न हुने सबै गतिविधिलाई रोक्ने अडानमा छ। केपी शर्मा ओली प्रचण्ड जस्ता बुढालाई राजनीतिबाट पाखा लगाउनु पर्ने भन्दै चुनावमा नो नट अगेनको नारा लगाएका रविलाई छानबिनबाट जोगाउन तिनै ओली र प्रचण्ड लागि परेका छन्। प्रधानमन्त्री प्रचण्ड लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनुभन्दा संसद अधिवेशन नै अन्त्य गर्ने तयारी छ। समिति गठन भएपछि लामिछानेले राजीनामा दिनुपर्ने हुन सक्छ। उनी बाहिरिँदा रासोपाले नै सरकार छोडेको विगतका कारण प्रधानमन्त्री प्रचण्डलाई डर छ। सहकारी ठगी प्रकरणका मुख्य योजनाकार मानिएका जीवी राई फरार छन्। सरकार बाहिर रहँदा लामिछानेले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले जीवी राईलाई पक्राउ गर्न नसकेको भन्दै आलोचना गरेका थिए। पछि उनी लामिछाने गृहमन्त्री भएको 2 महिना बित्न लाग्दा समेत जीवी राई समातिएका छैनन्। गफै मात्रको संसार जस्तै भएको छ रवि लामिछानेको जिन्दगी। रवि लामिछानेको छवि अब गिर्दैछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय चुनावदेखि नै चर्चामा रहँदै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन शाह साल 2080 मा पनि समाचारका हेडलाइनमा छाइरहे। मिडियाको प्रश्नबाट पन्छिँदै आएका उनी आफ्ना कुरा अक्सर फेसबुक स्ट्याटस र ट्विटर मार्फत राख्छन् तर अझै घृणा र निराशाकै पर्थिन्तो झल्किने गरी पोस्टहरू सेयर गरेको भनेर आलोचित पनि छन्। 2079 साललाई उनले यस्तै विवादास्पद फेसबुक स्ट्याटसका साथ बिदाई गरेका थिए। 25 चैत्रमा उनले लेखेका थिए, आजबाट सिंहदरबारको फोहोर उड्दैन, साँच्चैकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ। त्यसको 5 दिनपछि 30 चैत्रमा उनको अर्को स्ट्याटस आयो कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्, हामीलाई हाम्रो सम्पदा संस्कृति कला सभ्यता चाहिन्छ, राजनीति होइन। 2080 वैशाख लागेपछि पनि उनी स्ट्याटसकै कारण आलोचित बने। फोहोर व्यवस्थापन र सहर सिँगार्ने अभियानमा सिंहदरबारबाट साथ नपाएको महसुस गरेका उनले 20 वैशाखमा लेखे, नयाँ पुराना सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहितका नवनिर्वाचित सांसदलाई लक्षित गर्दै उनले गत वर्ष 9 पुसमा नयाँ गफाडीहरू भनेका थिए। 16 भदौ राति उनले अर्को विवादास्पद स्ट्याटस पोस्ट गरे जसमा उनले सिंहदरबार आगो लगाइदिने चेतावनी दिए। अस्पतालबाट महानगरपालिकाको गाडीमा घर फर्किँदा आफ्नै सुत्केरी श्रीमती सबिनालाई परले रोकेर सोधपुछ गरेकोमा उनी आक्रोशित बनेका थिए। राति 9:30 बजेमा उनले फेसबुकमा लेखे, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। काङ्ग्रेस सहितको गठबन्धन सरकारमा सामेल जनमत पार्टीका अध्यक्ष सीके राउतका अनुसार नेतालाई चोर भनेको र सिंहदरबार जलाउने धम्कीको विषयमा प्रधानमन्त्री प्रचण्ड र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले बालेनलाई पक्राउ गर्नेसम्मको तयारी गरेका थिए। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अहिले यस्तो कदम नचाल्न भनेर रोकेको राउतले एक टिभी अन्तर्वार्तामा महिना दिन अगाडि खुलासा गरेका हुन्। बालेन चर्चामा रहनुका कारणहरूमा विवादास्पद स्ट्याटस अघि उनले गरेका कतिपय निर्णय पनि छन्।
यसै वर्ष उनलाई केही सहयोगीले छोडिदिए भने कतिलाई उनीले निकालिदिएका छन्।